पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। सिमानाका असोज 30 गतेसम्म बन्द। असोज 1 गतेबाट चल्ने भए लामो दूरीका यातायात र आन्तरिक हवाई उडान जाँदा जाँदै कुलमान घिसिङलाई लाग्यो 3 ठुलो आरोपहरू। एसिड आक्रमण गर्नेलाई जीवनभर फ्रीमा उपचार गरिने, शैक्षिक संस्थाहरू अर्को सूचना नआएसम्मका लागि बन्द। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा थप 1459 जनामा कोरोना संक्रमण COVID-19 पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1459 जना संक्रमित थपिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। हालसम्म 56,788 संक्रमितको संख्या पुगेको छ। 24 घण्टामा 10,375 पिसिआर गरिएको छ। मन्त्रालयका अनुसार हालसम्म पिसिआर विधिबाट 861,780 परीक्षणहरू गरिएका छन्। कोरोना भाइरस संक्रमणबाट 24 घण्टामा थप 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयले मङ्गलबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतकमा 4 महिला र 7 पुरुष रहेको बताएका छन्। त्यसै गरी सरकारले असोज 1 गतेदेखि लामो दूरीका सवारी साधन, आन्तरिक हवाई उडान सञ्चालन गर्न दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्याउलीले भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको जानकारी दिएका हुन्। मन्त्री ग्याउलीका अनुसार सवारी चलाउँदा भाडा 50% बढी लिन पाइनेछ। लामो समयसम्म हामीले रोक लगायौँ, त्यसले व्यवसायीहरूलाई र मुलुकको एक भागबाट अर्को भागमा जाने यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाइहरू परेको हामी सबैलाई अवगत नै छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले हामीले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। यात्रु राख्दा क्षमताको 50% मात्र राख्नुपर्नेछ भने एउटा लहरमा 1 मात्र यात्रु बस्नुपर्नेछ। यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउनुपर्नेछ भने ढोका र गाडीभित्र पनि सेनिटाइजरको व्यवस्था गरेको हुनुपर्नेछ। यस सम्बन्धी थप मापदण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाउने मन्त्री ग्याउलीले जानकारी दिए। यसअघि होटल रेस्टुरेन्टहरू पनि असोज 1 गतेबाटै खुला गर्ने निर्णय भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान सुरु गर्न दिने निर्णय गरेको हो। विमानमा सिट क्षमताको आधा मात्र यात्रु राख्नुपर्नेछ भने मास्क भाइजर अनिवार्य प्रयोग गरिएको हुनुपर्नेछ। त्यसै गरी विद्यार्थीहरूलाई महत्त्वपूर्ण जानकारी। सरकारले शैक्षिक संस्था, ट्युसन सेन्टर, परीक्षा सञ्चालन, सबै प्रकारका गोष्ठी, तालिम आदि अर्को सूचना नआएसम्म बन्द नै राख्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यी सेवाहरू अनिश्चितकालसम्म बन्द राख्ने निर्णय गरेको सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप ग्याउलीले जानकारी दिए। सबै प्रकारका प्रदर्शन, भेला, सिनेमा हल, डान्स बार, सार्वजनिक स्थल, सैलुनहरू, ब्युटी पार्लर, मसाज तथा स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेल, मैदानमा हुने प्रशिक्षण कार्यक्रम, अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण, प्रारम्भिक चरणका खेलहरू, सबै प्रकारका धार्मिक क्षेत्र, चिडियाखाना, पुस्तकालय अर्को निर्णय भएपछि मात्रै सञ्चालन हुनेछन् मन्त्री ग्याउलीको भनाई। त्यसै गरी असोज 1 गतेदेखि होटल रेस्टुरेन्ट तथा ट्राभल एजेन्सीहरू खोल्न पाइने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता प्रदीप ग्याउलीले असोज 1 गतेदेखि होटल रेस्टुरेन्ट तथा ट्राभल एजेन्सीहरू खोल्न पाइने भएको जानकारी दिएका छन्। तर यी व्यवसाय सञ्चालन गर्दा कोरोनाको सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्नेछ। ग्राहकले भौतिक दूरी कायम गर्न सक्ने गरी होटल रेस्टुरेन्टमा भौतिक संरचना व्यवस्थापन गर्नुपर्नेछ। सुरक्षाका उपाय अवलम्बन भए नभएको बारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमन गर्नेछ। चैत 11 गते लकडाउन गरिएपछि सबै होटेल तथा रेस्टुरेन्ट बन्द रहँदै आएका थिए। बिचमा साउन 15 गतेदेखि यता व्यवसाय सञ्चालन गर्ने निर्णय गरिए पनि विभिन्न जिल्ला प्रशासन निषेधाज्ञा लागू गरेपछि पुनः बन्द गर्न बाध्य पारिएको थियो। त्यसै गरी जाँदा जाँदै कुलमानले
तीन महत्वपूर्ण आरोप को जवाब दिएका छन्। नेपाल विद्युत प्राधिकरण को कार्यकारी निर्देशक में चार वर्ष कार्यकाल पूरा गरेका कुलमान घिसिंग गत आइतबार बिदा भए। उनलाई पुनर्नियुक्ति गर्नुपर्ने भन्दै सड़क आंदोलन समेत भइरहेको छ। ऊर्जा मन्त्रालयले पुनः पनि नियुक्तिको प्रस्ताव मन्त्रिपरिषदमा पेश गरेको छ, तर निर्णय भने भएको छैन। विद्युत प्राधिकरणमा कार्यरत कर्मचारीहरूले मंगलबार औपचारिक कार्यक्रम नै गरेर घिसिंगलाई बिदाई गरे। कार्यक्रममा चार वर्ष कार्यकालको अनुभव सुनाउँदै घिसिंगले आफूमाथि लागेका गम्भीर तीनवटा आरोपको प्रष्टीकरण दिए। पहिलो आरोप सबै जस कुलमानले लिए। प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिंग नियुक्त हुँदा मुलुकमा दैनिक 18 घण्टासम्म लोड सेडिङ थियो। 2073 भदौ 29 जिम्मेवारी सम्हालेका उनले तिहारदेखि काठमाडौँ उपत्यकाबाट अनौपचारिक रूपमा लोड सेडिङ मुक्त अभियान सुरु गरे। चार वर्ष कार्यकाल सकिँदासम्म घिसिंग त्यसमा सफल भए। अहिले देश लोड सेडिङ मुक्त छ। आर्थिक वर्ष 76-77 सञ्चित घाटा शून्यमा झारी 4,87 करोड रुपियाँ नाफामा लैजान सफल भएको घिसिङले बताएका छन्। कुलमानको कारण यो सम्भव भयो र सबै जस कुलमान नै जान्छ। घिसिङलाई लागेको अर्को आरोप आफ्नो पक्षमा व्यापक मिडिया परिचालन गर्छ। उनले भने कहिल्यै मिडिया परिचालन नगरेको र कसैलाई पनि यस्तो लेखिदेऊ नभनेको प्रष्टीकरण दिएका छन्। कतिपयले प्रचार गरेको भन्छन्, तर कतिपय अवस्थामा मिडियासँग लुकी लुकी हिँडेको छु। हाम्रो कामको विषयमा मिडिया आफैले फलोअप गरेका हुन्। घिसिङ भन्छन् मिडियाले राम्रा राम्रा पक्ष पनि ल्याएका छन्, नराम्रा पक्ष पनि ल्याएका छन्। त्यसकारण यो चार्ज आरोप सत्य होइन। तेस्रो आरोप कसैले भनेको मान्दैनन्। यो आरोप लगाउने चाहिँ घिसिङले नेतृत्व गरेको विद्युत प्राधिकरणका कर्मचारीहरू समेत छन्। घिसिङकै शब्दमा सबै आफै निर्णय गर्छ, कसैलाई सोध्दैन भन्ने पनि आरोप लागिरह्यो। आफूले संस्थाको हितमा अडान राखेको तर कसैलाई नसोधी एक्लै निर्णय नगरेको उनको प्रष्टीकरण छ। आफू नेतृत्वमा आएपछि ट्रेड युनियनका नेताहरूलाई समेत सञ्चालनमा राखेर खुलमखुल्ला छलफल गरेर संस्थालाई अघि बढाएको उल्लेख गर्दै घिसिङले कर्मचारीहरूकै अगाडि भने, मैले मेरो लागि होइन संस्थाको हितका लागि गर्दा कसैलाई चित्त दुखाइ भयो होला, यसमा चित्त दुखाइ गर्न हुन्न। प्राधिकरणलाई नाफामा लगेर कर्मचारीहरूलाई थोरै भए पनि बोनस खुवाउन सफल भएको भन्दै घिसिङले कर्मचारीकै अगाडि कर्मचारीहरूले प्रशंसा गरेको बताएका छन्। दर्शकवृन्द, त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार, उच्च शिक्षा अध्ययनका लागि जाने नेपाली विद्यार्थीबाट भारतको अर्थतन्त्रमा वर्षेनी 40,00,000 रुपियाँको योगदान पुग्ने गरेको छ। भारतमा अध्ययनका लागि पुग्ने विद्यार्थीहरूमध्ये सबैभन्दा बढी नेपाली हुने गरेको त्यहाँको मानव संसाधन विकास मन्त्रालयको तथ्याङ्कले देखाएको छ। तर यो तथ्यमा कमै मात्र चासो र चर्चा हुने गरेको छ। भारतीय शिक्षण प्रतिष्ठान नेपाली विद्यार्थीतर्फ उन्मुख हुँदै गएका छन्। नेपाली नीति निर्माताहरू भने वर्षेनी 1,000,000 विद्यार्थी किन बाहिर रहेका छन् र कसरी स्वदेशमै अवसर दिन सकिन्छ भन्नेमा खासै गम्भीर देखिएका छैनन्। भारतले अहिले रणनीतिक रूपमै विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्ने योजना अघि सारेको छ। त्यसमा नेपाली विद्यार्थीहरू मुख्य प्राथमिकतामा रहेका छन्। भारतको मानव संसाधन विकास मन्त्रालयले सन् 2019 सार्वजनिक गरेको अल इन्डिया सर्वे अन हायर एजुकेसन 2018-19 भारतमा उच्च शिक्षा अध्ययनका लागि जाने विदेशी मध्ये नेपाली विद्यार्थी अग्र स्थानमा रहेको देखाइएको छ। कुल विदेशी विद्यार्थीमा नेपाली 26.88% सहित प्रथम स्थानमा रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। त्यस शैक्षिक वर्षमा भारतका विभिन्न शिक्षण प्रतिष्ठानमा 47,724 विद्यार्थी भर्ना भएका थिए। तीमध्ये नेपाली विद्यार्थीको सङ्ख्या मात्रै करिब 13,000 हाराहारी रहेको छ। उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद। MCC, खारेज गर्!
नेपाललाई मुर्दाबाद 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 जिन्दाबाद।